दिक्कालाद्यनवच्छिन्ना नन्तचिन्मात्रमूर्तये स्वानुभूतिकमाना नमः शान्ताय तेजसी। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज पनि म प्रस्तुत भइसकेको छु भर्तृहरि शतकम लिएर र यसमा भर्तृहरि राजाद्वारा रचित यहाँ 3वटा ग्रन्थहरू छन्। नीति शतकम, श्रृंगार शतकम र वैराग्य शतकम भनेर यी 3वटै महान ग्रन्थ मसँग छन् र हजुरहरूलाई मैले यो क्रमशः सुनाउने सुरु गर्न गइसकेको छु। अब सुरुदेखि अन्तिमसम्म तपाईँलाई सुनाउँदै जानेछु। यहाँ जस्ता छ त्यस्तै वाचन गरेर सुनाउने छु र योभन्दा पहिला पनि मैले भाग 1 गरेर तपाईँलाई मैले नीति शतकबाट सुरु गरेको थिएँ र अघिल्लो केही दिन अगाडि मैले एउटा भिडियो बनाएको थिएँ। अत्यन्तै धेरैजनाले रुचाइदिनु भएको छ। मैले त्यसमा हिन्दीमा भनेको थिएँ, हिन्दीको पुस्तक छ मसँग र हिन्दी भाषा कतिपयले बुझ्नुभयो होला, कतिपयले बुझ्नु भएन होला। जसले बुझ्नु भएन उहाँहरूले धेरैले मलाई यसलाई नेपालीमा अनुवाद गरिदिनु पर्यो भन्नुभएको थियो र आज मैले त्यही भागलाई फेरि नेपालीमा पनि मैले अनुवाद गर्नेछु र आजदेखि मैले जुन पनि यहाँ भाग मैले बनाउँदै जानेछु मैले हिन्दीलाई नेपालीमा पनि मैले अनुवाद गर्दै जानेछु र हिन्दी बुझ्नेहरूको लागि पनि नबुझ्नेहरूको लागि पनि दुईटैलाई यहाँ काम लाग्नेछ। आउनुहोस् श्रवण गरौँ। र यो भिडियो के कस्ताको लागि काम छ भने यदि तपाईँले जीवनमा केही गर्न चाहनुहुन्छ, जीवनमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, जीवनको यथार्थ बुझ्न चाहनुहुन्छ र वास्तवमा नीति के कस्ता हुन्, नीतिहरू के हो, यस्ता जसलाई जिज्ञासा छ, जसलाई मनमा मुमुक्षा जागृत हुन्छ, जो संसारबाट केही अगाडि बढ्न चाहन्छ, यो संसारबाट माथि पुग्न चाहन्छ, यो क्षितिजभन्दा माथि अब तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ त्यतिमा मात्र तपाईँ सन्तुष्ट हुनुहुन्न र अगाडि केही गर्न चाहनुहुन्छ, केही बुझ्न चाहनुहुन्छ, यो जीवनको रहस्य वास्तविकता के हो भनेर बुझ्न चाहनुहुन्छ, यो संसार कस्तो छ भनेर यो तपाईँलाई यथार्थ बोध चाहिएको छ भने अवश्य पनि यदि ज्ञानी पिपासु हुनुहुन्छ र मोक्षको चाहना राख्नुहुन्छ भने अवश्य पनि यो नीति शतकलाई सुन्न, श्रवण गर्न, चिन्तन मनन गर्न सक्नुहुनेछ। आउनुहोस्, अत्यन्तै श्रवण योग्य छ, छुट्नै नहुने खालको छ। कहीँ पनि तपाईँले यदि छोड्नुभयो भने अत्यन्तै यहाँ एक एक शब्द यहाँ मार्मिक छन्। यो संसारको वास्तविकता के रहेछ, यो सबै कुराहरू यहाँ जानकारी छ। यो वैराग्य पनि कसरी आउँछ, किन आउँछ, यो वैराग्यको अर्थ के हो, कुनै पनि प्रकारले आओस् वैराग्यको पनि अर्थ यहाँ बुझाउने छु। तर तपाईँले भिडियो सुन्न नभुल्नुहोला, अत्यन्तै मार्मिक यो भिडियो सुरु गर्न गइरहेको छु। राजा भर्तृहरि शतकम, नीति शतकम। यसलाई के भनिएको छ भन्दा यहाँ यो श्लोकले के भन्नु भन्दा जो दिशाओं काल आदि से घिरा हुआ नहीं है, जो यहाँ हाम्रा यो 10 दिशाहरू छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, ईशान्य, वायव्य, यी सबै गरेर आकाश पाताल गरेर 10 दिशाहरूलाई मानिएको छ। विशेष गरेर 4 दिशा, तिनलाई पनि 4 कुनालाई गर्दा 4 कोण थप्दा 8 दिशा र तल आकाश र पाताल गरेर 10 दिशा मानिएको छ। 10 दिशाले 10 दिक भनिन्छ, संस्कृतमा दिक भनेको दिशा हो। यहाँ 10 दिशाहरूलाई पनि एउटा देवता मानिएको छ र 10 दिशाहरूले पनि जो घेरिएको छैन, जसलाई 10 दिशाले पनि घेर्न सक्दैन, जो 10 दिशाबाट अतीत छ, जो अनन्त छ, जो अनन्त है, जो अनन्त छ, एकमात्र प्रकाश है जिसकी मूर्ति है भनेको छ यहाँ। जो एकमात्र प्रकाश नै जिसको मूर्ति छ, एवं एकमात्र अनुभव ही जिसके होने के प्रमाण है। जो एउटा मात्र जो अनुभव छ, जसलाई देख्न सकिन्न, बुझ्न सकिन्न र उसलाई छ भन्ने कुरा गरेर प्रमाण, उसलाई अनुभूति गरेर अनुभवद्वारा उसले आफ्नो प्रमाण दिइरहेको छ। ऐसे शान्त तेज वाले उस परम पिता परमात्मा को नमस्कार है भनिएको छ। यस्ता परम शान्त परमात्मालाई नमस्कार छ। किनकि जो कुनै दिशाबाट बाँधिँदैन, जो समयभन्दा पर छ, जो गुणहरूले बाँधिँदैन, गुणातीत छ, कुनै शब्द, कुनै रूप, कुनै रङ्गले बाँधिँदैन, कुनै देश काल भेषले बाँधिँदैन, कुनै धर्म, कुनै सम्प्रदायले बाँधिँदैन, जो अनन्त छ, अजर छ, चिन्मात्र छ, एक मात्र प्रकाशमान छ र जो निर्गुण निराकार सगुण साकार छ, त्यस्तो परमात्मालाई यहाँ नमस्कार भनेर मङ्गलाचरण गरिएको छ 2टा श्लोकले। अर्को श्लोक, दोस्रो श्लोक सुरु भएको छ। यहाँ विशेष श्लोक यो अवश्य सुन्नु होला। याम चिन्तयामि सततं मयिषां विरक्ता साप्यन्नमिच्छति जनं सजनोन्यसक्तः अस्मत्कृते च परितुष्यति काचिदन्य दिक्तां च तां च मदनं च इमां च मां च। यस्तो मार्मिक यो श्लोक छ, यसलाई त बुद्धिजीवीहरूले अवश्य पनि याद गरेर राख्नु होला, अत्यन्तै सुन्ने लायक। मैं लगातार जिस नारी के विषय में सोचता रहता हूँ
वह मेरे प्रति उदासीन है। जसको बारेमा लगातार मैले जुन नारीको लागि भनेर जुन प्रियतमा लागि भनेर जसलाई मैले सोचिरहेको छु, दिनरात सोचिरहेको छु र ऊ पनि जो मेरो लागि उदासीन छ, वह नारी भी किसी दूसरे पुरुष को चाहती है। त्यस्तै नारी त्यस्तो स्त्री पनि जो परपुरुषले अर्को दोस्रो पुरुषलाई चाहन्छ र वह पुरुष किसी अन्य नारी के प्रति आसक्त है। त्यस्तै नारी पनि फेरि अर्कोलाई चाहन्छ भनेर यहाँ भनिएको छ। यो अत्यन्तै मार्मिक रहस्य छ यसमा, जो राजा भर्तृहरिलाई जीवनमा यथार्थ भइरहेको कुरा, उहाँले भोगेको कुरा यहाँ आज म प्रस्तुत गर्न गइरहेको छु तपाईहरुलाई जस्ताको तस्तै रूपमा। जसलाई आफूले अत्यन्तै मरिमेटेर दिलैसित चाहियो र आफूप्रति जो उदासीन देखिन्थी, उसले पनि अर्को पुरुषलाई परपुरुषलाई चाहेको यहाँ प्रमाण छ। र जसले उसलाई चाहेकी थिए, यति गरेर चाहेकी थिए, उसले पनि फेरि अर्को नारीप्रति आसक्त भएको यहाँ कहानी छ। वह पुरुष किसी अन्य नारी के प्रति आसक्त है, यहाँ को पुरुष पनि अन्य किसी नारी के लागि भी आसक्त छ। र कोही अन्य नारी मेरी भलाई करके संतुष्टि होती है, र अर्की कन्या कुनै अन्य नारी पनि आफ्नो भलाई गरेर यदि कोही सन्तुष्ट हुन्छ, उस नारी को, उस पुरुष को र उस काम वासना को र अन्य स्त्री को पनि र स्वयंलाई पनि यहाँ पटकौं पटक धिक्कार छ भनेर भनेको छ। धिक्ताम च ताम च मदनम स इमाम च माम च। र यसको एउटा यस्तो मार्मिक अन्तरकथा पनि छ, यो प्रसंग आउनुको यहाँ रहस्य। इसलिए ऐसा बताया जाता है कि इस श्लोक के पीछे जो कहानी छिपी है वही राजा भर्तृहरि के वैराग्य का कारण है भनिएको छ यहाँ। यसलाई अन्तरकथामा कस्तो बताइएको छ भने बताइएको छ कि यो श्लोकले भन्न खोजेको कुरा अथवा यो श्लोकलाई उहाँले यसरी रचना गर्नुभएको थियो। यो रचना गर्नको उद्देश्य उहाँको जुन जीवनको भित्री कथा लुकेको छ र उहाँलाई जुन कारणले वैराग्य आएको थियो र वैराग्य आउनुको पनि महान कारण छ। अब मैले त्यो कथा हजुरलाई मैले अत्यन्तै रोचक कथा, हामीलाई त रोचक लाग्ला, तर उहाँको लागि जीवनमा जुन पीडा भयो, जुन भोग्नु भयो, यो अत्यन्तै तितो सत्य हो, तितो घटना, यथार्थ सत्य घटना पनि हो। यो इतिहास साक्षी छ। कतिपयले आँखाले देखेनन् के सत्य के असत्य भन्न सक्नुहुन्छ, तर यस्ता ग्रन्थहरू उहाँको भित्रबाट सत्य घटना देखेको कुरा छ। यहाँ भनिएको छ, कहा जाता है कि राजा भर्तृहरि अपनी सबसे छोटी तीसरी रानी पिंगला के प्रति बहुत आसक्त थे। भनिन्छ राजा भर्तृहरिले आफ्नो सबभन्दा सानो कान्छी रानीलाई, उनको जुन तीनवटा रानी थिए र त्यसमा सबभन्दा कान्छी रानी तेस्री रानीको नाम पिंगला थियो र त्यो पिंगला प्रति अत्यन्तै आसक्त हुनुहुन्थ्यो। र उहाँले पनि जे चाहनुहुन्थ्यो, जो पिंगलाले जे चाहन्थे त्यही राजाबाट गराउने गर्दथे। राजालाई आदेश दिएपछि, इशारा गरेपछि अथवा उसको चाहना राजाले बुझेपछि तुरन्त उसको आज्ञा अथवा उसको चाहना पूरा गरिदिन्थे। तर पनि त्यस्तो हुँदाहुँदै पनि एक रानी थिए, भयंकर खतरा राजा भर्तृहरि, त्यस्ता गण्यका महान सज्जन, एक धार्मिक प्रजापालक, प्रजावत्सल, यस्ता महान आज्ञापालक राजा, त्यस्ता कि ऐश्वर्यवती रानी, केही कुराको कमी थिएन। फेरि पनि त्यस्तो राजालाई जसले आसक्त हुनुहुन्थ्यो, त्यस्ता राजाले जे चाहन्थे त्यही राजाले पुर्याइदिनुहुन्थ्यो। तर पनि यति हुँदाहुँदै पनि उसको एउटा अश्वशाला भनेको छ, उसका अश्वशाला के दरोगा से अवैध संबंध था। जहाँ अश्वशाला थियो, घोडाशाला थियो, घोडाहरू पाल्ने ठाउँ थियो, घोडाशाला, अहिले हाम्रो गाई मैँसी पाल्ने गोठ भने त्यसै घोडाहरू लागि राजा, त्यति बेला त राजाहरू घोडामा जाने, अनि शिकार खेल्न जाने, युद्धमा जानु परे घोडाहरूमा चढेर जाने। त्यसमा घोडा, हात्तीहरू, यस्ता अनेक प्रकारका पशुहरू पनि त्यहाँ पालिन्थ्यो र जसलाई घोडाहरू पाल्ने ठाउँ थियो त्यहाँ अश्वशाला भनिन्थ्यो। र अश्वशालामा काम गर्ने एउटा कामदार भनौँ, कसो दरोगा, त्यहाँको काम गर्ने एउटा अश्वशालामा घोडालाई पाल्ने, घोडालाई खाना दाना पानी खुवाउने, राजाको लागि घोडा तयारी गर्ने, उसको स्वास्थ्यको ख्याल गर्ने, अनेक प्रकारले यहाँ घोडाको लागि भनेर खटिएको एउटा व्यक्ति, कामदार। यस्तो कामदारसित अत्यन्तै भित्री आत्मीय अवैध सम्बन्ध थियो त्यस्तो रानीको, पिंगला रानीको। इसका पता जब भर्तृहरि के छोटे भाई विक्रमादित्य को चला तो उन्होंने महाराज को सावधान किया। यो अवश्य सम्भावित छ र जसले पनि तपाईँ हामीले पनि अहिले पनि यदि कसैको आफन्तो अत्यन्तै प्रिय आफन्तीलाई यदि को बाटोमा गएको अथवा कुनै नजायज सम्बन्धमा रहेको कसैले थाहा पायो भने अवश्य पनि उसको जानकारी उसले आफ्नो मान्छेलाई गराउनै छ। त्यस्तै तरिकाले त्यति बेला गण्यका महान राजा भर्तृहरिका भाइ विक्रमादित्यको कहानी अझै आउनेछ। यहाँ पछि अत्यन्तै जुन हाम्रो यहाँ विक्रमादित्य सम्मत, विक्रम सम्मत सुरु भएको छ, यो पनि त्यो विक्रमादित्यको पालादेखि नै सुरु भएको छ। यस्ता महान राजा विक्रमादित्यले नै त्यस्तो कुरो थाहा पाएपछि अत्यन्तै पीर पर आफ्नो दाई यस्तो नराम्रो बाटोमा लाग्नु भएको रहेछ अथवा दाईप्रति यस्तो अन्याय
भइरहेको रहेछ जुन भाउजूलाई यस्तो भइरहेको छ, यो गलत बाटोमा हिँड्नु, यो बाटोमा गलत नारीसँग फसिनु अत्यन्तै गलत हो, अत्यन्तै नराम्रो कुरा हो भनेर उहाँले बुझेर आफ्नो दाइलाई सम्झाउन खोज्नुहुन्छ। तर यो संसारको विडम्बना के छ भने कसैले पनि त्यति सजिलैसँग सत्य पत्याउन सक्दैन र आफूले मन परेको मान्छेको विरुद्धमा यदि कोही बोल्छ भने त्यो कुरा पनि पत्याउन गाह्रै हुन्छ। यहाँ पनि त्यस्तै भइदिएको छ। यति देखावटी माया प्रेमले यति फसाइसकेको थिए पिङ्गलाले जुन राजा भर्तृहरिलाई, उसको विरुद्धमा बोल्दाखेरि राजालाई अत्यन्तै रिस उठ्यो। पिङ्गला की दिखावटी प्रेम और रूप के जाल में फंसे भर्तृहरि ने भाई की बात पर विश्वास नहीं किया। पिंगला को जब इसका पता चला तो उसने एक सेठ से विक्रमादित्य के विरुद्ध यही झूठी शिकायत कराई कि वे उसकी पुत्र वधू को अपनी प्रेयसी बनाना चाहते हैं। भर्तृहरि ने भाई को राज्य से निकाल दिया। यस्तो विडम्बना भइसक्यो कि जब पिंगला को वास्तविक विक्रमादित्यलाई थाहा भएपछि त्यसको बारेमा राजा भर्तृहरिले आफ्नो दाइलाई गएर सुनाउँदाखेरि उहाँले विश्वास गर्नु भएन र यो कुरो पिङ्गलालाई पनि थाहा भएपछि पिङ्गलाले आफ्नो एउटा सेठको सहायता लिएर उसको साँठगाँठमा विक्रमादित्यको बारेमा यसको विरुद्धमा यस्तो एउटा झुठो शिकायत अथवा झुठो यस्तो जाल रच्नुभयो अथवा रचिन पिङ्गला यस्तो जाल रचेर विक्रमादित्यलाई फसाइदिन्। त्यसैमा आफ्नै एउटा पुत्रवधू भने सेठको पुत्रवधू एउटा बुहारीलाई को नाममा त्यस्तोमा प्रेसमा फस्यो यो झन् आफैमा यस्तो छ अथवा उसलाई फसाउन चाहन्छ भनेर जुन चाहिएको झुठो आरोप लगाएर राजा विक्रमादित्यलाई राजा भर्तृहरिले निकालिदिए। आफ्नै नक्कली माया गर्ने पिङ्गलाको कुरा सुनेर बुझेर त्यति बेलाको निर्णयमा उसको निर्णय त्यही सही थियो भन्ने पनि लागेको थियो, तर वास्तविक सत्य अर्कै थियो। कुछ वर्ष के बाद राजा भर्तृहरि के राज्य में रहने वाले किसी ब्राह्मण की तपस्या से प्रसन्न होकर देवता ने उसे अमर फल दिया। केही समय यस्तैमा बित्यो, राजा भर्तृहरिलाई निकालिदिए। उनी मोज मस्तीमा झुठो मायामा फसिँदै गए राजा भर्तृहरि र तर एकतिर फसिए तापनि उनको राजा भक्तवत्सलता प्रजावत्सलता र एक राम्रो स्वच्छ राजा भएको कारणले गर्दा भगवानलाई पनि दया आयो र केही वर्ष पछाडि राज्यमा एउटा राम्रो ज्ञानी ब्राह्मणलाई उनले तपस्या गर्थे र त्यस्तो तपस्या गरेका अत्यन्तै तपस्वी ब्राह्मणसँग खुसी भएर देवताहरूले उनलाई एउटा अमर फल दिनुभएको थियो। दरिद्र ब्राह्मण को धन की आवश्यकता थी, इसलिए उसने अमर फल राजा भर्तृहरि को देकर 1 लाख स्वर्ण मुद्राएं प्राप्त कर ली। त्यस्तो गरीब ब्राह्मण थिए तर तपस्याको प्रभावमा तपस्याको बलबाट उनले त्यस्तो एउटा अमर फल त प्राप्त गरे देवताहरूबाट। तर पनि तिनलाई अमर हुन मन लागेन, किनकि यति गरिबी थियो कि तिनलाई बिहानै बेलुकीको छाक टार्नमा अत्यन्तै गाह्रो परिरहेको थियो। बालबच्चा परिवार पाल्न बढाउन अत्यन्तै गाह्रो भएको हुँदा तिनलाई अमर फल पनि खान मन लागेन, किनकि यो यतिकै त यो यस्तो छ, यो संसारमा चाँडै बिदा हुन पाए हुन्थ्यो भनेर आत्तिरहेको व्यक्ति, जुन वैराग्यले छटपटाएको व्यक्ति थियो, जुन ज्ञानमा तपस्वी भयो त्यस्तो वरदान प्राप्त गर्न सक्ने त्यस्ता ज्ञानीलाई त्यो अमर फलको कुनै पनि लोभ लालच आएन। र यो दरिद्र ब्राह्मण भएर म यस्तो दरिद्रताले यो जिन्दगीभरि म दरिद्र भएर अमर भएर के कामलाई भनेर उनले बरु यो अमर फल राजालाई दिन्छु र राजाले मलाई केही स्वर्ण मुद्रा दिनुहुन्छ र मलाई त्यसबाट केही मेरो यो गरिबी नष्ट हुन्छ भनेर राजाथुम जानुभयो र राजाथुम गएर राजालाई देखाएर त्यो फल राजालाई दिएर अनि राजाले 1 लाख स्वर्ण मुद्राहरू त्यो ब्राह्मणलाई दिनुभयो र त्यही ब्राह्मण त्यतिमा खुसी भएर बस्यो। अनि राजा ने अमर फल अपनी प्राण प्रिया पिङ्गला को दिया। हामी तपाईँ जसले पनि आफूलाई एकदम मनपर्ने एकदम केही अमूल्य वस्तु छ, घरमा केही मिठो चोको पाकेको छ अथवा केही त्यस्तो विशेष नयाँ केही कुरो छ भने अवश्य पनि आफूलाई सबभन्दा मनपर्ने व्यक्तिलाई नै सुनाइन्छ या देखाइन्छ या दिइन्छ। त्यसको लागि केही शुभकामना पनि व्यक्त गरिन्छ अथवा उसको लागि त्यस्तो केही राम्रो होस् भनेर चाहिन्छ। त्यस्तै राजाले पनि आफूलाई भन्दा पनि बढी जुन पिङ्गलालाई माया गरिरहेका थिए र त्यही माया गरेको कारणले गर्दा उनले त्यो राजाले त अमर फल प्राणप्रिय पिङ्गलालाई दिए र पिङ्गलाले पनि आफूले नखाएर फेरि त्यस्तै पनि उसको पनि अर्को एउटा जुन दरोगा वस्तुशालामा घोडाशालामा काम गर्ने एउटा कामदार थियो, त्यसैलाई उसले माया गरेको हुँदा उसले आफूले पनि नखाएर त्यो फल उसलाई दिन पुगी र त्यस्तो प्यारो फल राजाबाट पिङ्गलामा गयो, ब्राह्मणबाट राजामा, राजाबाट पिङ्गलामा र पिङ्गलाले एउटा आफ्नो काम गर्ने कामदारलाई दिइन्, घोडालाई काम गर्ने वस्तुशालामा काम गर्ने दरोगा र उसले पनि फेरि त्यही सहरकी त्यही राज्यकी त्यही गाउँको एउटा वेश्यासित उसले फेरि माया गर्थ्यो र उसले आफूले पनि नखाएर उसले पनि
फेरि उता उता फल बेस्यालाई लगेर त्यो फल दियो। यो फल घुमेको घुमै छ अमर फल। र त्यो बेस्यासित जब यो फल पुग्यो बेस्याको हातमा, उसलाई पनि एउटा अमर फलको प्रभाव पनि पर्यो होला र अन्तिममा गएर यहाँ राजाको सद्गति हुन परेको, ईश्वरको कृपा, यहाँ ईश्वरको लीला पनि थियो यहाँ केही न केही। जब बेस्यासित त्यो फल हातमा पर्यो र उसले के सोची भन्दा यहाँ के भनेको छ भन्दा पिंगला ने फल स्वयं न खाकर अपनी प्रिय अश्वशाला की दरोगा को दे दिया। दरोगा ने वह फल अपनी प्रेयसी किसी वेश्या को दे दिया। वेश्या ने सोचा कि वह मैं यह फल खाकर अमर हो गई तो अनंत काल तक पाप कमाऊंगी। इस फल को खाकर अगर राजा भर्तृहरि अमर हो गए तो प्रजा का सदा कल्याण करेंगे। ऐसा सोचकर वेश्या ने वह फल राजा भर्तृहरि को दे दिया। यहाँ के भयो भन्दा यदि वेश्याले त्यो फल खायो भने अनन्त कालसम्म म चाहिँ पाप कर्म गरिरहेको छु, म अमर भएर त जीवनभरि पापै पाप गर्नेछु, संसारमा पापको मात्रा झन् बढ्दै जाने, यो कहिले मुक्त हुन पाउँदिनँ। तसर्थ यो फल मैले खानुभन्दा पनि जुन प्रजावत्सल राजालाई लगेर मैले यो दिएँ भने राजा पनि खुसी, मलाई पनि केही पुरस्कार पनि मिल्ला र यस्ता ज्ञानी विद्वान राजा अमर भयो भने प्रजाहरू सुखी रहन्छन्, प्रजालाई सुखी राख्नेछन् भनेर त्यो वेश्याले त्यो अमर फललाई राजालाई गएर दिइन्। वेश्या ने सोचा कि यह फल खाकर अमर हो गई तो अनंत काल तक पाप कमाऊंगी। त्यही कारणले गर्दा विशेष रूपमा उसले आफूलाई एकदम हीन भावना भित्रभित्रबाट आफूलाई हीन भावना गरिरहेकी थिए। आफ्नो काम त्यस्तो गरे पनि त्यो खुसीले गरेकी थिएन उसले। त्यही भएर त्यसको मनमा यस्तो राम्रा पवित्र कुराहरू सोच्नमा आयो र फल पाकर राजा ने पता लगा लिया कि यह फल इस वेश्या के पास कैसे पहुंचा। वास्तविकता जानकर राजा भर्तृहरि को अपने निर्दोष भाई की याद आई। उन्हें संसार से घृणा हो गई। उन्होंने राज्य छोड़कर संन्यास ले लिया। र जब अमर फल उसले राजालाई ल्याएर दिएपछि राजालाई त अब झल्यास भए जस्तो भयो। त्यो राजालाई किनकि आफूले आफ्नो हातमा आइसकेको त्यो फल त उसले चिनिसके जानिसके र उसलाई एकदम जिज्ञासापूर्ण रूपमा सोधे यो फल कहाँबाट पायो तिमीले, कहाँबाट आयो तिम्रो हातमा यसरी, कसरी प्राप्त भयो तिमीलाई यो फल भनेर सोद्धाखेरि मैले त फलनासित यसरी पाएँ भनियो। फेरि उसलाई बोलाइयो गरी यहाँ यसको रहस्य पूर्ण थाहा भयो। राजाले पिङ्गलाले कामदारले एउटा वेश्यालाई यसरी यो कहानी घुमेको रहेछ भन्ने कुरा राजालाई पुरै थाहा भयो र संसारको वास्तविकता यथार्थ आज म यति माया गरेर यति गरेर उसलाई चाहिँ उसलाई यो संसारको वास्तविकता यस्तो पो रहेछ भन्ने कुरा राजाले बुझेपछि अत्यन्तै राजाको मनमा तीव्र वैराग्य प्रवेश गर्यो। किनकि महान ज्ञानी विद्वान थिए, प्रकाण्ड विद्वान भएको मान्छेलाई सङ्केतन या इसारा नै काफी हुन्छ। र यहाँ भनेको छ अज्ञः सुखमाराध्य सुखतरमाराध्यति विशेषज्ञः ज्ञानलव दुर्विदग्धं ब्रह्मापितं नरं नरञ्जयति। मूर्ख व्यक्तिलाई सरलता से प्रसन्न किया जा सकता है। मूर्ख व्यक्ति को सरलता से प्रसन्न किया जा सकता है। के भनिँदा मूर्ख व्यक्तिलाई अत्यन्तै सजिलै छिट्टै प्रसन्न गर्न सकिन्छ। र विशेष कुरा यहाँ के छ भने मूर्खलाई त अत्यन्तै सजिलै प्रसन्न गराउन सकिन्छ भने विशेष ज्ञानी पुरुष को तो अधिक सरलता से प्रसन्न किया जा सकता है। अझ ज्ञानी पुरुषलाई त झन् सजिलोसँग अथवा झन् सहजतासँग झन् सरलता नै त्यसलाई खुसी पार्न सकिन्छ, प्रसन्न राख्न सकिन्छ। जो मनुष्य अपने थोड़े से ज्ञान के कारण स्वयं को बहुत बड़ा ज्ञानी समझता हो उसे परमात्मा भी प्रसन्न नहीं कर सकते। यसोले के भन्नु भन्दा ज्ञानीलाई पनि अत्यन्तै सहज तरिकाले, मूर्खलाई त जब सामान्य तरिकाले एकदमै सहज तरिकाले पनि खुसी पार्न सकिन्छ भने ज्ञानीलाई त झन् सजिलै खुसी गर्न सकिन्छ। तर जसलाई सामान्य कुरा अल्प ज्ञानमा नै आफूलाई अहङ्कार आइसकेको छ, म सबैभन्दा ज्ञानी छु भन्ने घमण्ड चढिसकेको छ, त्यस्ता पाखण्डी घमण्डलाई त परमात्माले पनि सम्झाउन प्रसन्न राख्न सक्दैनन् भनेको छ यहाँ। प्रसह्य मणिमुद्धरिन् मकरवक्त्रसंष्ठान्तरात् समुद्रमपि सन्तरेत प्रचलदूर्मिमालाकुलम् भुजङ्गमतिकोपितं शिरसि पुष्पवदधारयेत् न तु प्रतिनिविष्ट मूर्खजनः चित्तमाराधयेत्। यो श्लोकले पनि अत्यन्तै राम्रो कुरा यहाँ बताइरहेको छ। अवस्थ दर्शकवृन्द, आजको बसाइमा भिडियो यहाँ 20 मिनटको पुनः लागिसकेको छ र यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदै के भन्न चाहन्छु भने अवश्य पनि हजुरहरूले अन्तिमसम्म यदि यो भिडियो सुनिरहनु भएको छ, सुन्न धैर्य साथ सुन्न सक्नुभयो भने अवश्य पनि तपाईँ अत्यन्तै विद्वान वर्गमा पर्नुहुनेछ।
जीवनमा केही गर्ने लालसा तपाईँको पुरा हुनेछ, तपाईँका इच्छा चाहना पुरा हुनेछन्। किनकि यदि धैर्यता जसमा छ त्यो मान्छे अवश्य पनि आफ्नो अन्तिम लक्ष्यसम्म प्राप्त गर्न सक्ने, उसमा धैर्य, बल, बुद्धि, साहस, गुण सबै कुरा रहनेछ। र यति मात्र नभएर हरेकले यहाँ मैले यस्ता नीतिपूर्ण कुरा सुनाउँदै जानेछु। यो आजको पहिलो भाग हो, यानि कि हिन्दीमा पहिलो भाग सुनाएको, यसलाई मैले दोस्रो भाग बनाउनेछु। र यही गरी तपाईँहरूले अवश्य पनि सुन्दै जानुहोला। यी तीनटै कुरा तपाईँहरूले मैले सुनाउँछु। जससँग किताब छ, पढिसक्नु भएको छ, उहाँलाई त थाहा नै होला, तर जसलाई जानकारी छैन यसको पुस्तकको बारेमा, जसले राजा भर्तृहरिको नाम पनि सुन्नुभएको छैन अथवा विक्रमादित्यको बारेमा जान्नुभएको छैन अथवा यो कहानीको थाहा थिएन भने उहाँको यस्तो वैराग्य रचना भएपछि उहाँले आफूले स्वयं त्यो फल खाएर वनमा तपस्या गर्न जानुभयो। र तपस्या गर्न गइसकेपछि उहाँलाई यस्ता ज्ञानहरू विद्वान त हुनुहुन्थ्यो नै, तर पनि अझै वैराग्य आएपछि र तपस्यामा खारिएपछि उहाँले अन्तिम अवस्थामा यस्ता राम्रो रचना 3टा ग्रन्थ हामीलाई हाम्रो लागि रचना गरिदिएर जानुभएको छ। यस्ता राम्रा नीति शतकम, वैराग्य शतकम र श्रृङ्गार शतकम, तीनवटै शतकहरू म तपाईँलाई मैले सुनाउनेछु। अवश्य पनि सुन्दै जानु होला, एउटा भागको नछुटाउनु होला। अत्यन्तै गम्भीर, अत्यन्तै काम लाग्ने कुरा, जीवन तपाईँको धन्य बन्ने छ। र यसबाट यति मात्र नभएर मैले यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी प्रेरणादायी भिडियोहरू, अत्यन्तै मार्मिक ग्रन्थहरू, शास्त्रहरू, छन्द कविताहरू, विशेष गरेर आयुर्वेदिक टिप्सहरू, वास्तुशास्त्र, कुनै पनि तपाईँलाई जिज्ञासा छन्, सपना फल शास्त्र जे पनि तपाईँलाई चाहना छ, जिज्ञासा छ भने अवश्य पनि हजुरहरूले पनि यसलाई सुन्न, बुझ्न, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू पनि दिन नबिर्सनुहोला। र यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझै पनि पुर्याइदिन सक्नुहुनेछ। र यदि योसम्म सब्सक्राइब गर्नुभएको छैन, नयाँ दर्शक हुनुहुन्छ भने अथवा हेरिरहनु भएको छ तर सब्सक्राइब गर्न बिर्सनु भएको छ या जान्नुभएको छैन भने कसैलाई सोधेर भए पनि अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आफ्नो चिना टिप्पण कुण्डली देखाउन चाहनुहुन्छ सामान्य रूपमा तपाईँले सामान्य शुल्कमा सक्नुहुनेछ, देखाउन सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। र आफ्नो समय यदि मिल्छ भनेर यदि जिज्ञासु हुनुहुन्छ, ज्योतिष विद्यामा एकदम सिक्न चाहनुहुन्छ, ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई ज्योतिष, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष सबै प्रकारका ज्ञानहरू तपाईँले मसँग जे जति ज्ञान छ ती सबै ज्ञानहरू हजुरलाई म सिकाउन सक्नेछु। र यसको लागि तपाईँले वाट्सएप नम्बरबाट सम्पर्क गर्न चाहनुहुन्छ भने 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। यो नम्बर मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि विदेशमा हुनुहुन्छ भने अनलाइनबाट सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहिँ हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।